아무로 보이지 않아. 에, 아, 아달로네. 와이, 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 아달로네. 와이, 여러 보이지 거의. 아무로. 와이, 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 거의 아무로. 여러 보이지 지금. 그 사람은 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 그 기요, 요 구로 샀대요. 아니 내가 거지 사기야, 알아? 누가 보시니? 야, 이거 아마 건데. 아, 이거 이거 타오마 알아? 나, 아피스마 꽃초리 보게 마음이야? 이거 아까 보이스 가라 라푼 놈 아니야나? 야, 이거 아까 보이스 가라 라푼 놈 아니야나? 야, 아미 제가 뭐 그래, 우리 제가 뭐 그래, 일단은 사티 마르포트 배타야고, 아라 우리 지금 일단 라면 한번 하는 자, 일단 우리가 이제 감. 또 내가 군대 스포츠 하고 있네. मलाई अस्ट्रेलिया पठाउँछु भनेछ उहाँले ठगले चोर त भन्ने हो नि घरमा गएर लिएको होइन नि तिमीले आएर मलाई देऊ मैले लिए अनि त्यो ठगेपछि चोरको भन नमस्ते हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ पाकापुक्का मिडिया पाकापुक्का मिडियाको साथमा म छु बिमला आज सदाको जस्तै एउटा अलिकति फरक खालको भिडियो लिएर आएको छौँ हामी हजुरहरूको माझमा हाम्रो साथमा हुनुहुन्छ मेरो पछाडि तिनजना पीडित है कस्तो खालको पीडित भनेर हजुरहरू अलमल्ल परिराख्नु भएको होला पक्कै पनि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दाखेरि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ उहाँहरूलाई चाहिँ विदेश पठाउँछु भनेर एकजना एजेन्टले ठगेको अवस्था छ अनि धेरै विभिन्न आश देखाएर राम्रो देशमा पठाउँछु सस्तोमा पठाउँछु भनेर चाहिँ उहाँहरूलाई तिनजनालाई चाहिँ अब त्यस्तो उहाँहरू जस्तो त कतिजना ठगिनुभयो होला तर अहिले चाहिँ हाम्रो मिडियामा चाहिँ तिनजना आउनु भएको छ उहाँ एकजना छोरी मान्छे हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ होइन अनि उहाँहरूले चाहिँ विभिन्न प्रोसेस चाल्दाखेरि पनि उहाँलाई समाउन नसकेको कारणले मिडियाको सहारा लिनुभएको छ र धेरै समयदेखिबाट उहाँ भागेको कारणले गर्दाखेरि नै उहाँलाई पत्ता लगाउन अलिक गाह्रै भएको थियो र आज चाहिँ हामीले पत्ता लगायौँ उहाँ बस्ने ठाउँभन्दा थोरै बाहिर छौँ अब यही घरमा चाहिँ उहाँहरू हुनुहुन्छ अरे भनेर हामीले हामीलाई खबर आएको छ त्यही भएर चाहिँ अब हामी त्यहाँ जाँदैछौँ अब उहाँले के भन्नुहुँदो रहेछ पैसा खाएको भन्नुहुन्छ कि खाइन भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो हजुरहरूले हेर्न सक्नुहुनेछ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला हामी उतै जाउँ है त जाउँ अलि हल्ला नगरिकन आउनु पऱ्यो नि होइन कता यतै हो कि हेलो नमस्कार को हुनुहुन्छ को हुनुहुन्छ बाहिर आउनुहोस् त हामी मिडियाबाट हो नमस्कार नमस्कार सन्चै हुनुहुन्छ एकदम सन्चै छु उहाँहरूलाई चिन्नुभयो यही हो हाम्रो पैसा खाने ए हातालु नै भाइ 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 हातालु नै भाइ मेरो पैसा खोइ हाम्रो भाइ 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 पैसा खोइ हाम्रो मेरो पैसा सिक्नु हाम्रो विदेश पठाइदिन्छ होइन सर राम्रोसँग कुरा गर्नुपर्छ तपाईँ त्यसरी आएर आउनु गर्ने होइन केको पैसा भनिरहेछ केको पैसा हो अझ केको पैसा भन्ने बसेर कुरा गर्नु बसेर भन्नु न आवेग मारेर चाहिँ हातै चाहिँ हाल्न हुँदैन कुरा राम्रोसँग गर्न सकिन्छ नि त तपाईँको नाम के हो मेरो नाम सत्यकुमारी लैला तपाईँको नाम सत्यकुमारी लैला संसारकै पैसा खाएर ठगी गरेर हिँड्ने महिलामा पर्नुहुँदो रहेछ त तपाईँ त के हो यो कुरो सत्य हो अब पठाइदिन्छु भने दुई दुई लाख खाएको कम्ती हो चुप लाग तेरो दुई लाख पैसा लिएको रेकर्ड छ दुबई पठाइदिन्छु भनेर सुन्नु न तपाईँहरू आफै गन्थन गर्ने भए तपाईँहरू हानन गर्ने भए हामीलाई किन बोलाएको त हामी कुरा मिलाउँछौँ नि पढ्नु राम्रोसँग यहाँ सुन्नु उहाँले पनि तपाईँलाई कहाँ पठाउनु दुबई पठाउँछु भनेर दुबई कति भयो पैसा लगेको तिन महिना भइसक्यो तिन महिना भयो कति लाख दुई लाख के उहाँले भनेको कुरो सत्य हो यो होइन यो एकदमै झुटो के होइन के होइन तपाईँले नभनेको भए तपाईँले विदेश पठाउँछु नभनेको भए उहाँ तपाईँ भाटा त्यतिकै आउँदै आउनुहुन्छ त भने आउने भए त जाने भए त अन्त पनि जानु पर्ने खोजी सक्यो यहाँ आएर लुकेर बस्ने ठाउँमा आएर अफिसमा कतिचोटि पुगेमा हामी अर्काको पैसा खाएर लाग्छ नि नभए हेर्न
यो कुनै अनकन्ता रहिन, यो मेरो घर हो। फेरि फेरि बोल्नु त, फेरि बोल्नु त। तपाईँको परिवारमा हाच्ची हाच्ची नहाल्नु न। तपाईँको घरमा अरू कोही हुनुहुन्छ नि? म मात्रै हो, अरू कोही पनि हुनुहुन्न। तपाईँ म्यारिड होइन? म म्यारिड हो, त्यही भएर पोते लगाइरहेको छु। लाज्दै नलाए, पुलिस बोलाउन खै। होइन त्यो तर ममा चाहिँ नगरौँ, होइन समस्याको समाधान त्यसरी हुँदैन ल। तपाईँको प्रमाण के छ देखाउनु यहाँ? तपाईँले अहिलेको अहिले दुधको दुध पानीको पानी छुट्टिन्छ, त्यसरी गरिब दुखीको मान्छे के पैसा खान मिल्छ? तपाईँहरू जस्तो ठगी गर्ने मान्छेले गर्दाखेरि आज राम्रो काम गर्ने मान्छेले पनि यहाँ काम पाएन। मैले यिनीहरूको पैसा लिएको छैन। के भन्नुभयो अरे फेरि? पैसा लिएको छैन भनेर विदेश पठाइदिन्छु भनेर पैसा लिनुभएको, 2,00,000 पैसा लिनुभएको छ। मैले मरी मरी ज्यामि काम गरे हेरी बुझी गर्नुपर्छ। अनि के गर्छ? एक्लै जानुभएको थियो मेन पावर जाँदा? मेन पावर हो कि के? पैसा धुत्ने खालको अफिस रहेछ क्या उहाँको चाहिँ? तपाईँहरूको पैसा धुतेको के रेकर्ड छ त अहिलेसम्म भनेको? पहिला तपाईँहरूको उहाँसँग चिन्जन थियो कि थिएन? हामी चाहिँ अब यो के अरे उहाँले चाहिँ अब के अरे एकजना साथी मार्फत भेटाइएको, र उहाँले चाहिँ के नि एकदम राम्रो ठाउँ पठाइदिन्छ एकदम। उहाँ गएपछि काम चाहिँ कुन देश पठाउँछु भने? मलाई अस्ट्रेलिया पठाउँछु भनेको छ उहाँले। ए तपाईँ त राम्रै देश पठाउनु हुन्न त। आफू चाहिँ फेरि ठुलै दरबारमा पठाउनु चाहिँ तपाईँको घर हो कि लुक्ने ठाउँ? यो यो मेरो आफ्नै घर हो। पैसा लुकाउन होला नि यस्तो चाहिँ? पैसा लुकाउने होला? ए भनेपछि भेटेको हो उता चपाउने दाँत एउटा, देखाउने दाँत अर्को तपाईँको। त्यसो भए हेर्न पाएँ भनेर जे पाएँ बोल्न पाएँ भनेर होइन, तपाईँ यतिखेर मिडियामा हुनुहुन्छ, तपाईँको भिडियो खिचिरहेको छौँ हामीले। कतिसम्म पनि फोन लगाइरहेको, फोन अफ छ, कतिसम्म पनि फोन लगाएको, तपाईँको नम्बर कतिवटा छ? नढाटिकन भन्नुहोस्। दिएको नम्बरमै अहिले सम्पर्कै हुन सक्दैन भने हेलो ल लाग्दै लाग्दैन इस यत्रो यत्रो नलाग्छ। म मिटिङमा हुँदाखेरि मेरो फोन लाग्दैन, त्यही भएर। कस्तो मिटिङ हो तपाईँको? मेरो मिटिङ पर्सनल मिटिङ भन्नुपर्छ त। पहिलाको घर, पहिलाको घर किन छोडे? मैले बेचे, मेरो आफ्नो प्रॉपर्टी हो, मेरो अधिकार। घर बेचे भन्न पाइन्छ भाइ? घर बेचे भन्न पाइन्छ? तपाईको सम्पत्तिको आफ्नो हिस्सा हुन्छ। तपाईको तपाईलाई चाहिँ कुन देश पठाउँछ? तपाईको बाउको सम्पत्ति हो यसलाई त के तपाई भन्नु? तेरो बाउको सम्पत्ति हो हे भाइ, मुख छि। अर्काको पैसा उहाँ जग्गा धितो राखेर, दिदी मैले जग्गा धितो राखेर बाउ आमालाई भनेर जग्गा धितो राखेर ल्याएको पैसा अर्कालाई जापान पठाउँछु भनेर सपना देखाएर ठुल्ठुलो 2,00,000 पैसा कमाइन्छ भनेर भन्ने, अनि उहाँ एयरपोर्ट झोला बोकेर एयरपोर्ट पुगेर फर्केर आएको मान्छे म के हो? उहाँ सत्य कुरा गर्दै हुनुहुन्छ। तपाईँ अलिकति आफ्नो गल्ती छ भनेपछि गल्ती स्वीकार्नुहोस्, उहाँहरूको पैसा फिर्ता दिनुहोस्। जे गर्नु नगर्नु गरिसक्नु भयो तपाईँहरू, तपाईँले आफै त जो चोर उसै ठुल्ठुलो चोर। मैले कुनै ठुलो स्वर गरेको छैन। उहाँले भनेको कुरा, उहाँले भनेको कुरा, तिनैजनाले भनेको कुरा चाहिँ गलत तपाईँ चाहिँ सही त? कस्तो पैसा लिएको छैन भन्नुभएको? नै मैले भन्दै छु, जो चोर उसैको ठुलो छ, यो किन नि अनि अर्काको पैसा खाएपछि दिन जानेको छैन? हात नहाले, हात हालेर नबोल्ने। फेरि किन नबोल्ने? झन् केटी मान्छे भनेर विश्वास गरेर ल। प्रमाण के छ त भने? बिना प्रमाण किन यहाँ विदेशमा यहाँ नेपालमा काम पाइएन भनेर नि मैले मरि मरि ज्यान काम के फोटो सोटो त होला नि? देखाउनु न, देखाउनु न खै, ल्याउनु रिसिभ दिएर हामीले। यहाँ सुन्नु, मैले यहाँ नेपालमा होइन काम भएन भनेर मरि मरि ज्यामी काम गरेर 2,00,000 लिएर होइन गरेको पैसा मलाई जसरी भए पनि चाहियो के? म विदेश जान पाउनु पऱ्यो के? म त्यो पैसा चाहियो प्रमाणले, प्रमाण होइन मैले दिइसकेको छ। कस्तो प्रमाण चाहियो? तपाईँले त्यहाँ अफिसमा बुझ, 2,00,000 बिटो मैले फ्यालिदिएको होइन? मैले लिएको छैन। कस्तो लिएको छैन भन्नुभएको? खोरको चाहियो के? म विदेश जान पाउनु पऱ्यो के? मलाई मेरो पैसा फिर्ता चाहियो। तपाईँ अहिले फोन गर्दा पनि न फोन लाग्छ न केही लाग्छ तपाईँको? फोटो त आएन होला मसँग त, त्यसै आएन भर्खर नचिनेको भने होइन अहिले भर्खर यो
मलाई मेरो पैसा चाहियो नत्र म जे पनि गर्न सक्छु है म पुलिसमा छ म फोन गर्छु म के हो मलाई मेरो पैसा चाहियो 5 लाख सत्य कुरा गर्नुस् तपाई सत्य कुरा अहिले तपाईलाई फेरि यहाँ हेर्नुस् म छु तपाई सुरक्षित हुनुहुन्छ म त धेरै पीडित हो हेर्नुस् म त यहाँ पनि दुःख गर्दा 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 म मेरो है बुढोले हेला गरेर मैले ज्यामी काम बोके गरेर म विदेश जान्छु भनेर उसले मलाई फसायो तर जसरी हुन्छ त्यो मलाई पैसा चाहियो यस्तै मान्छे भेट्नु बिचरा आफ्नै दुःख छ बालबच्चा पाल्न भनेर ऊ त्यत्रो पीडा गरेर एउटा छोरी मान्छे बाहिर जान लागेको छ तपाईँहरू जस्तो मान्छेले त अब ल ठिक छ नि त मैले उहाँहरूसँग पैसा लिएकै हो भनेपछि तपाईँ ठिक ठाउँमा आउनुभयो होइन मैले उहाँहरूसँग पैसा लिएको विदेश पठाइदिन्छु भनेर त्यत्रो गर्नुभएर चाहिँ थाहा त पैसा लिनु भएको रहेछ उहाँहरूसँग परमन्द चाहिँ के ठुल्ठुलो कुरो गर्नुभएको त है तपाईँले राम्रोसँग भन्नु सक्नुहुन्न सल्लाहमा आउनु भएन नि त कस्तो सल्लाह कतिचोटि आउनु भयो अरे तपाईँ भाटामा केही सिप नलाएपछि मिडिया मिडिया नल्याउनु त तपाईँको नम्बर लाग्नु पर्यो तपाईँ बसेको ठाउँमा अफिसमा हुनु पर्यो तपाईँ होइन मिडिया हामीले नबोकेर आउन त ठाउँ सर्नुहुन्छ अरे फेरि कोठामा बस्ने मान्छे हो कहिले कहाँ बस्नुपर्ने हुन्छ कहिले कहाँ बस्नुपर्ने हुन्छ आवश्यकता अनुसार बस्ने हो होइन ऋण लाएपछि घर बेच्नु पर्यो नि त कुरा नि हेर्नुहोस् है झुट भने झुटै हो के सत्य भने सत्य हो तपाईँले अहिले घर झुट बोल्नु भयो होइन मेरो आफ्नो समस्याले गर्दा मैले घर बेचेर म अहिले रुममा बस्दैछु होइन तपाईँहरूको पैसा नतिर्ने होइन म तिर्छु म अब अहिले तिनजना मेरो साथमा आउनुभयो उहाँहरू पीडित यस्तो उहाँहरू जस्तोलाई त तपाईँले कतिलाई ठगिसक्नु भयो होइन मैले अहिलेसम्म कसैले ठगेको छैन मैले पैसा कुनै बाउको हुँदैन है कसैको बाउको पैसा होइन मैले पैसा दिन्न भनेको छैन म दिन्छु यो मुख सम्हालेर बोला है भाइ फेरि मुख सम्हालेर बोला नि पैसा खाएर चाहिँ मुख भत्काइदिने हो कि ल यसो ल भयो भाइ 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 भयो छोडिदिनु त्यसरी करार आवेगमा आएर पैसा फिर्ता आउँदैन हेर्नु है अब तपाईँले अब जे नगरु गरिसक्नुभयो अब कि त उहाँहरूले कानुनको प्रोसेस चाल्नु पर्यो कि तपाईँहरूले अब इमान्दार साथ तपाईँले पैसा फिर्ता गर्नु जेल खोज्ने हो यस्तालाई त अब जेल नखोजिकन नआउला जस्तो पैसा पनि होइन उहाँले दिने कुरा गर्दै हुनुहुन्छ दिने कहिलेसम्म दिने होइन उहाँले दिन्छु भन्नुभयो अब कहिलेसम्म दिनुहुन्छ कसरी दिनुहुन्छ कागज कागज बनाउनु पर्यो मैले पैसा दिन्छु होइन दिन्न भनेको छैन मैले जग्गामा लगानी गरेको छु यो जग्गा बेचेपछि म पैसा सबै विदेश पठाउँछु हुन्छ विदेश पठाउँछु भनेर गरिब दुखीको पैसा लिएर तपाईँ चाहिँ जग्गा किन्ने ए त्यो जग्गा भोलि हामी तिनजनाको नाममा त्यो जग्गा गरिदिनु गरिदिनु हुन्छ पैसा चाहियो कसरी पैसा चाहियो त्यही जग्गा हाम्रो नाममा गरिदिनु दिदी त्यही हो म त पुलिस बोलाउँछु अब मेरो पैसा चाहियो मलाई उहाँ ऋण तिर्नु छ बाउ आमाले त्यत्रो जग्गा बेचेर उहाँहरू त पीडित हो उहाँले ठुल्ठुलोले बोल्न पायो तपाईँ गल्ती गर्ने तपाईँले ठुल्ठुलो स्वरले बोल्ने त मिल्दैन नि त दिदी मैले कुनै ठुलो स्वर गरेको छैन मैले पैसा तिर्छु भनेको छु होइन तिर्नु छु भन्नु अब तपाईँको समय कहिलेसम्म तिर्दा हुने तपाईँहरूलाई भोलिसम्म मेरो पैसा चाहियो चाहियो आज भोलि त म कसै गरी कहाँ तिर्न सक्छु त मलाई पनि त समय दिनु पर्यो नि त नि मैले त खाइ नखाइ मेरो बालबच्चा हेर्न जानुहोस् कस्तो स्थितिमा छ मेरो बालबच्चा त्यस्तो गरी बिहान खाएँ बेलुका के खाउँ भनेर राखेको बच्चाहरू छ मेरो पैसा जसरी भए पनि अहिले लिएर जाने हो म त त्यस्तो गरी म भोलि जिउँला जग्गा बेचेर दिउँला तपाईँले त जग्गा आगुन बेच्नुहुन्छ अरे म आगुनसम्म बस्ने हँ त्यस्तो कुराले हुँदैन यहाँ सुन्नु न तपाईँहरू पनि यहाँ मेरो गोरुको बाह्रै टक्का भने जस्तो नगर्नुहोस् है अब भर्खर भर्खर पैसा कहाँबाट आउँछ पैसा भन्ने चिज भाइ तिमी पनि धेरै चिज नगर अब हामी आइसकेका छौँ भिडियो अब दर्शकले हेर्नुहुन्छ होइन अब उहाँको पनि इज्जतको सवाल छ अब अहिले भन्दा अगाडिको यहाँ सुन्नु अहिलेभन्दा अगाडिको उहाँहरूले कुरा बाहिर ल्याएको थिएन मिडियासम्म पुगेको थिएन उहाँहरू अब कसले के हेर्छ भनेर चुबलाएर बस्नु भएको थियो अब अहिले त हेर्नुहोस् अब तपाईँको पनि इज्जतको सवाल छ यहाँ जे नगर्नु गर्नुभयो मान्छेबाट गल्ती हुन्छ तपाईँले मिडिया सामुन्ने चाहिँ म फलानु दिन पैसा दिन्छु भनेर चाहिँ भन्नु चोरेको पैसा आउँथ्यो भोलिसम्म चाहियो होइन म दिन्छु भोलि नै भन्न म सक्दिनँ होइन त्यही त समय दिनु न समय म
हाम्रो पैसा त खोइ त कम्पनी घाटामा गएपछि त्यो पैसा खोइ भइदिएको भए त म भखरै दिइहाल्थे कस्तो कम्पनी कम्पनी एउटा कोठामा अलिअलि त्यो उ राख्नु बित्तिकै कम्पनी हुन्छ तपाईँहरूले विश्वास गरेर दिनुभयो त एउटै कोठालाई किन विश्वास गरेर दिनुभयो त अब तपाईँ त केटा मान्छेले ठग्छन् भनेर झन् केटी मान्छेलाई लक्ष्मी हुन्छन् भनेर विश्वास गरेर दिएको त छैला कतिलाई नाम भएको थ्याट लास शरम नलाग्ने म तिर्छु नतिर्ने होइन केही समय मलाई समय दिनुस् म हेर्नु म्याम कसले उ गरेर बस्छ होइन कसले दुई महिनाको भाका नराख्नुहोस् हेर्नुहोस् एक महिना एक हप्ताको भाकामा तपाईँले पैसा जुटाउनुहोस् एक हप्ता होइन दुई दिनमै जग्गा बिक्यो भने म भोलि नै ल्याएर दिइदिन्छु यति भनेपछि त विश्वास गर्नु न उताबाट यता सरिसकेपछि यो मान्छे नभएको अहिले यस्तो छ यहाँ सुन्नुहोस् है अब अहिले यो चेक सम्बन्धी प्रोसेस पनि अलिकति गाह्रै छ अब उहाँहरूलाई विश्वास दिलाउनको लागि तपाईँसँग चेक काटिदिनुहोस् तपाईँले भइगयो नि त चेक खाली चेक आयो भने के गर्नु हामी त खाली चेक आयो मलाई समस्या पर्छ नि त फेरि तपाईँलाई पर्दैन समस्या क्यास लिने हो हामी त क्यास दिएको हामीले क्यासै लिने हो हामी चेकमा हामी क्यास त अब उहाँको त आज क्यास छैन म तपाईँलाई जग्गा बेचिसकेपछि क्यास गरेर दिइदिन्छु उहाँहरूले चाहिँ कुन आधारले तपाईँलाई छोड्ने त अब चेक आउनु न यहाँ भेटिन्छ कि यत्रो मिडिया लिएर आउनु छोडेपछि भोलि भेट्छ कि भेट्दैन के थाहा हामी कसको आधारमा छोड्ने दिदीको आधारमा छोड्ने ल सुन्नुहोस् अब तपाईँहरूलाई तपाईँलाई चाहिँ उहाँहरूले कालले छोड्दा नछोड्ने आँट्नु भयो अब तपाईँले निर्णय गर्नुहोस् के हेर्ने भनेर अब यो हामी पनि के बोल्ने के नबोल्ने भयो अब उहाँले बिरालोले बच्चा सारे गर्छ कोठा त्यो हुनाले हामीलाई त्योभन्दा पनि अब आजै नै हामी धरना बसेर पनि लिएर जाने भाइ पुलिसलाई बोलाउने काम नगर होइन म जग्गा बेचिसकेपछि चोरलाई समात पुलिसलाई त दिने होइन अरू कसलाई दिने चोरेको होइन नि त भाइ के गरेको त ठगेको चोर ठगलाई चोर त भन्ने हो नि घरमा गएर लिएको होइन नि तिमीले आएर मलाई देऊ मैले लिएँ अनि त्यो ठगेपछि चोरेको भन तपाईँलाई विश्वास गर्नु नि ठुलो कुरो हो नि त फेरि अनि मलाई विश्वास तपाईँलाई विश्वास गरेर दिएपछि त तपाईँले के पैसा खानु भनेर दिएको कि विदेश पठाउनु भनेर दिए त विदेश पठाउनु भनेर दिएको हो मैले पठाउन सकिनँ म पैसा फिर्ता गर्छु तर मलाई पनि त समय चाहियो नि त मसँग हातमा तपाईँले यहाँ सुन्नु न तपाईँ साँच्चै इमान्दार मान्छे हुनुहुन्थ्यो भने उहाँहरूले यसरी तपाईँ कहाँ बारम्बार धाउनै पर्थेन सकिनँ मैले विदेश पठाउन मिलेन तपाईँको पैसा फिर्ता दिन्छु भनेर तपाईँले आधी उधी मात्रै भए नि पैसा दिनु भएको भएर उहाँहरूसँग कन्ट्याक्टमा आउनु भएको भए आज यो लफडा हुने नै थिएन कुरो मिडियासम्म आइसक्यो अनि तपाईँ अझै ठुल्ठुलो कुरो गर्नुहुन्छ गल्ती गर्ने मान्छे यस्तो होइन मैले अहिलेसम्म गल्ती गरेको होइन नआएको भएर मात्रै उहाँले डाइरेक्ट मिडिया लिएर अहिले पनि लाग्दैन तपाईँको फोन खोइ कुन सिम चलाउनु भएको खोइ मेरो मोबाइल नभएपछि फोन लाग्छ त मोबाइलै छैन मसँग तपाईँसँग मोबाइलै नहुने कस्तो मान्छे हो पैसा मेरो मोबाइल होला पैसा दिनु पर्ने मान्छे त्यही भयो त नि यस्तो कुरा गरेपछि तपाईँ सहमतिमा आउनुहोस् गल्ती तपाईँको छ 100% सहमतिमा आउनलाई मैले पैसा दिन्छु मलाई केही समय दिनुहोस् तपाईँहरूको पैसा म तिर्छु त्यही त चेक दिनुहोस् तपाईँले चेक दिनुहोस् चेकको समय राख्नुहोस् होइन यतिकै लाइनमा आउँछ नि दिदी पुलिस बोलाउ पुलिसलाई जिम्मा दिन आउनु अहिले पुलिसलाई खबर नगर्नु झन् अनि पैसा कसले दिन्छ दिदी पैसा कसले दिन्छ हेत्तेरिक अब कसरी चाहिँ के गर्ने त है ल तपाईँ अब के भन्ने अब मैले त तपाईँहरूको अब यो पीडा होइन देखाउन खोजेँ होइन अब आइदिएँ तपाईँहरूले बोलाएर तपाईँहरू दुईजनामा तिनजनामा सहमति हुन पऱ्यो के हो अब सहमति हामी आउनु त आउने के हामीलाई चेक चाहियो होइन कि त हामीलाई अब के हाम्रो भाकामा किन त्यही हाम्रो पैसाले जग्गा किन्यो होइन त्यो जग्गा हाम्रो नाममा गर्ने पर्यो त्यो कि त्यो गर्नु पर्यो त्योभन्दा हाम्रो अहिले उपाय त्यही अरू छैन नत्र त हामी त छोड्दैन भाइ तिम्रो 2 लाखले जग्गा आउँदैन के 2 लाख होइन मेरो 5 लाख रुपियाँ सुन्नु न तपाईँले फेरि त्यो अब 2 लाख चाहिँ नभन्नुहोस् क्या त 2 लाख पनि गरिबको लागि 10 लाख जति हो मैले दिनमा भनेको छु त म दिन्छु म जग्गा बेचेर म तपाईँ जस्तो दलालीको लागि 2 लाख भनेको सानो पैसा होला तर बिचरा बाबामाले कति दुःख गरेर एउटा छोरो यत्रो पढ्दा पढ्दैको मान्छेलाई विदेशमा खाडी मुलुकमा रहरले पठाउँदैन नि गरिबको कति ब्याज तिरेर ल्याएको हुन्छ तपाईँको लागि 2 लाख भनेको 2000 जस्तो होला उनीहरूको लागि 10-20 लाख जस्तो हो बिचरा उहाँको समस्या छ होइन भनेको छैन
तर मैले जग्गा दिन्छु भने अहिले तपाईँ लाइनमा आउनु न, तपाईँले फलाना दिन दिन्छु भनेर भन्नु कि त कि चेक काटेर दिनु कि तपाईँसँग गरगहना छ भने त्यो भए पनि राख्नुहोस्। मसँग कुनै गरगहना छैन, दुई हप्तापछि म पैसा दिन्छु, यहीँ आउनु ल। दुई हप्ताको कुरा छोडिदिनुहोस् हेर्नुहोस्, अहिले भर्खरै त कहाँबाट ल्याएर दिने, एक हप्तासम्म म्याच हुन्छ भने हुन्छ, नभए चेक चाहियो एक हप्ता दुई हप्ता ल दुई हप्ता दुई हप्तासम्म तपाईँसँगै बस्ने हो हामी, तपाईँ त कहाँ जानुहुन्छ जुन दिदी हानु छोरा जस्तो मान्छेलाई ठगेर जग्गा किन्ने खानु छ आफ्नो छ यस्तो छ भनेको छु त दिन्छु भनिरहेछु नि त खुरको चाहियो मैले दुई हप्तामा दिन्छु भनेको हैन कुन दिन दिने हो त्यो दुई हप्ता भनेको कुन दिन हुन्छ आजको दुई हप्ता कुन हो नभए त्यो जग्गा हाम्रो नाममा चाहियो तीनै जना जग्गा तीन जनाको नाममा गर्दिनु पर्यो हामी हामी जग्गा बेच्दै राम्रो पैसा दिन्छ ओकिल लिएर काज गर्न मिल्छ होला बरु के ल को ओकिल लिएर आउने ओकिल लिएर आउँ दुई हप्तापछि पैसा दिदिन्छु कागज गर्नुपर्ने हो बरु मान्छे लिएर आऊ ल कागज गर्ने दुई हप्ता पछि पैसा दिन्छु म तिमीहरूको जस्तो त हाम्रो काठमाडौँमा यहाँ घर छैन नि त हाम्रो त गाउँको मान्छे हो अन्त दुई हप्तासम्म कसको बाउको बस्ने हामी चाहिँ तिन महिनादेखि यता र उता धाको धाइछ कति पैसा खर्च भइसक्यो त्यो तपाईँले के ठुल्ठुलो कुरो गर्नुभएको अघिदेखिबाट पहिला विदेश पठाउने बेलामा तपाईँको ए सबै कुराको हर कुराको सुविधा छ भन्ने तपाईँ कोठै लिएर राख्छौ विदेश नउडाउन्जल भन्ने अहिले के तिम्रो मन लागि गर भनेर हुन्छ उनीहरूसँग पैसा लिएको छैन किन नभन्नु मैले भनेको किन भन्नु एयरपोर्ट गएर झोला बोकेर एयरपोर्ट गएर फर्केर आएको तपाईँहरू अब तपाईँहरूको कुरा यहाँ नमिल्ने भयो त्यहाँ के भन्छ चोकसम्म जाउँ त्यहीँ चिया खाउँ त्यहाँ सल्लाह सबैजना मिलेर सल्लाह गरौँ वकिल सकिल राखेर कागजात के गर्नुपर्छ गरौँ अब झगडा गरेर समस्या समाधान हुन्न अब उहाँलाई कुटेर पैसा आउने पनि होइन हेर्नु त्यो रिस सम्झेर त हेर्नुहोस् दुई चार झापड हान्न मन लागिरहेको छ मलाई के हो हिँड्नु न अब जाउँ चोकतिर तपाईँहरू जाँदै गर्नु म आउँछु तपाईँ ठिक ठाउँमा नआउनु हुँदो रहेछ क्या तपाईँ लास्टै जिद्दी ए भाइ पुलिसलाई फोन गर पुलिसलाई नबोलाउनुहोस् न पैसा दिने कि नदिने म पैसा दिन्छु ल मलाई माफ गर्नु होला मैले गल्ती गरेँ म तपाईँहरूलाई पैसा दिन्छु पुलिसलाई नबोलाउनु हुन्छ ल कागज गरेर तपाईँले कन्फर्म पैसा दिने हो नि अँ म पैसा दिन्छु कागज गर्नु मान्नुहुन्छ एकदम ल ठिक छ यतिको हो भने तपाईँ अघि नै यसरी भन्दै भएदेखि यो लफडै हुन्थेन क्या होइन ठिक छ मबाट गल्ती भयो अबदेखि मबाट यस्तो कहिले पनि गल्ती हुने छैन म उहाँहरूको पैसा तिर्छु तिर्नुहुन्छ नि होइन हामीले विश्वास गरौँ एकदम विश्वास गर्नुहोस् हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिराख्नु भएको छ के कस्तो कुरा भयो भनेर है अब अहिले नेपालमा यस्तो घटनाहरू प्रायः जस्तो घटिरहेको छ एउटा सोझो सादा एउटा नेपाली दाजुभाइलाई धेरैजनाले एउटा दिदीबहिनी भनेर दिदीबहिनी एजेन्ट भनेर विश्वास गर्नुभएको हुन्छ अनि उहाँहरूले नै ठगी गर्नुभएको छ त्योमध्ये उहाँ पनि एकजना हुनुभयो हुन त अब उहाँको बाध्यता परिस्थिति के कस्तो थियो अझै पनि बुझ्न के भन्छ सक्छौँ हामीले र उहाँ चाहिँ धेरै ठाउँबाट लुक्दै लुक्दै यहाँ आएर बस्नु भएको रहेछ र आज हामीले उहाँलाई चाहिँ प्रत्यक्ष यहाँ भेट्यौँ र कुराकानी गऱ्यौँ सुरु सुरुमा उहाँले अब के कस्तो कुरा गर्नुभयो उहाँ हजुरहरूले थाहा पाइहाल्नुभयो होइन अहिले चाहिँ उहाँले पैसा दिन्छु भनेर भन्नुभएको छ अब पैसा दिनुहुन्छ कि दिनुहुन्न त्यो चाहिँ अब फेरि हजुरले यो भिडियो हेर्दै गर्नुपर्ने हुन्छ अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला भन्न चाहन्छु यतिकै आजको लागि चाहिँ हामी बिदा भयौँ हस्त धन्यवाद।